हेलो एवरीवन, वेलकम टू माय चैनल मेक सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौँ नेपालको लेजेन्डरी एक्ट्रेस यानि कि निरुता सिंहको बारेमा। यो भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै हस्बेन्डको बारेमा कुरा गर्नेछौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू उहाँको फ्यान हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साइटको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिदिनु होला। निरुताको रियल नेम चाहिँ निरुता सिंह हो भने उहाँको निक नेम चाहिँ निरु हो। उहाँ चाहिँ प्रोफेसनली एउटा एक्ट्रेस, मोडल साथै सिङ्गर हुनुहुन्छ। निरुताको जन्म चाहिँ 12 अगस्त 1972 दार्जिलिङ वेस्ट बेङ्गलबाट भएको थियो भने अहिले 2021 को अनुसार उहाँ चाहिँ 49 इयर्सको पुगिसक्नु भइसकेको छ। निरुताले आफ्नो कलेजको पढाइ एसटी जोसेफ्स कलेज दार्जिलिङ इन्डियाबाट पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ निरुता सिंहको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन छ ब्याचलर्स डिग्री। अब हामी कुरा गर्नेछौँ निरुता सिंहको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 1 इन्च भने वेट छ 51 किलोग्राम्स। फिगर मेजरमेन्ट चाहिँ नट फाउन्ड। आइस कलर रहेको छ ब्ल्याक। हेयर कलर रहेको छ ब्राउन ब्ल्याक। नेसनालिटीले चाहिँ इन्डियन हुनुहुन्छ भने रिलिजनले चाहिँ हिन्दू हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ निरुता सिंहको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। निरुता सिंहको जन्म चाहिँ दार्जिलिङ इन्डियामा भएको थियो र उहाँले चाहिँ आफ्नो एजुकेसन चाहिँ दार्जिलिङबाटै कम्प्लिट गर्नुभएको थियो। निरुता सिंह चाहिँ एउटा हार्डवर्किङ एक्ट्रेस हुनुहुन्छ। उहाँले आफ्नो मुभीको डेब्यू चाहिँ दक्षिणा मुभी 1993 गर्नुभएको थियो। त्यो मुभी हिट भएपछि उहाँले चाहिँ कहिले पछाडि फर्केर हेर्नु परेन। उहाँले चाहिँ धेरै मुभीहरूमा अफरहरू पाउनु भएको थियो। निरुता सिंहले चाहिँ 200 भन्दा बढी मुभीसहरूमा अभिनय गरिसक्नु भइसकेको छ। उहाँको पपुलर मुभीको नाम भन्नुपर्दा दर्पण छाया, अजम्बरी नाता, चान्दनी लगायतको मुभीसहरू हो। र उहाँको लास्ट मुभीको नाम भन्नुपर्दा उहाँको लास्ट मुभीको नाम रहेको छ दाल भात तरकारी। त्यो मुभी चाहिँ एकदम ब्लकबस्टर मुभी थियो। निरुता सिंह चाहिँ एउटा एक्ट्रेस भन्दा पनि उहाँ चाहिँ डिजाइनिङ पनि हुनुहुन्छ। अनि निरुता सिंहको हबिज भन्नुपर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ साथै एक्टिङ रहेको छ। अब हामी कुरा गर्नेछौँ निरुता सिंहको फ्यामिलीको बारेमा। उहाँको फादर हुनुहुन्छ, साथै उहाँको मदर र सिस्टर हुनुहुन्छ। अनि निरुता सिंहको रिलेसन स्टेटस भन्नुपर्दा उहाँ चाहिँ अहिलेसम्म सिङ्गल नै रहेको छ। अब हामी कुरा गर्नेछौँ निरुता सिंहको हाउसको बारेमा। उहिले कहाँ बस्नुहुन्छ त? उहिले बस्नुहुन्छ मुम्बई इन्डियामा, जस्तो कि तपाईँहरूले फोटोमा पनि देख्नु सक्नुहुनेछ। अब हामी हेर्नेछौँ उहाँको कार कलेक्सनको बारेमा। उहाँसँग पहिलो कार छ होन्डाईको उरा सुडान स्पेयर कार। त्यसको प्राइस छ 33.96 लाख रुपिज। अब हामी कुरा गर्नेछौँ निरुता सिंहको स्यालेरीको बारेमा। उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त? उहाँले आफ्नो चार्ज लिनुहुन्छ 6 to 10 लाख रुपिज पर मुभी। अब हामी हेर्नेछौँ निरुता सिंहको नेटवर्कको बारेमा। उहाँको नेटवर्क कति छ त? उहाँको नेटवर्क छ 1 to 2 करोड रुपिज। यो थियो निरुता सिंहको लाइफस्टाइल भिडियो। यदि यो भिडियो हजुरहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइटको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ। र तपाईँहरूलाई कुन सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ प्लिज कमेन्ट गर्नुहोला।